कहिले हावा बेचिन्छ पैसाका लागि, कहिले पानी बेचिन्छ, कहिले हावा बेचिन्छ पैसाका लागि, कहिले पानी बेचिन्छ। नेपाल यस्तो बजार हो, अरे नेपाल यस्तो बजार हो जहाँ घर जलाई खरानी बेचिन्छ। अरे हाम्रो संस्कार निहाल्न दिनुहोस् विधवाहरूलाई, अरे हाम्रो संस्कार निहाल्न दिनुहोस् विधवाहरूलाई, जो बोक्सीको आरोपमा कुटिँदा लडी बसेका छन्, जो बोक्सीको आरोपमा कुटिँदा लडी बसेका छन्। कति बुझ्ने भयो समाज भन्लान्, अरे कति बुझ्ने भयो समाज भन्लान् ती बहिनीहरू, अरे कति बुझ्ने भयो समाज भन्लान् ती बहिनीहरू, जो हर महिना गाई गोठमा छाउ पडी बसेका छन्। नमस्कार सबैजनालाई। म आज यहाँ गजल, विशेष गरी दुईवटा गजल सङ्ग्रहहरूबाट म तपाईहरूलाई गजल वाचन गरेर केही गजलका शेरहरू सुनाउन गइरहेको छु। मसँग दुईवटा गजलका किताबहरू छन्, सङ्ग्रहहरू छन्। एउटा गजल छ मनभित्रका प्यासहरू गजल सङ्ग्रह। यो म आफैले रचना गरेको गजल सङ्ग्रह हो। यसैबाट म तपाईहरूलाई गजलका केही शेरहरू सुनाएर म तपाईहरूलाई चाहिँ एउटा मनोरञ्जन दिने प्रयास गरिरहेको छु। मनभित्रका प्यासहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा। यो मेरो आफ्नै गजल सङ्ग्रह हो। यसबाट म 5वटा गजल तपाईहरूलाई सुनाएर चाहिँ मनोरञ्जन दिने कोसिस गर्नेछु। भने त्यस्तै मसँग आदरणीय स्रष्टा गजलकार जितेन्द्र बानिया हुनुहुन्छ। म उहाँको गजल सङ्ग्रह देशको ऐनाबाट स्रष्टा जितेन्द्र बानिया, गजलकार जितेन्द्र बानियालाई सम्झँदै उहाँकै गजल सङ्ग्रह देशको ऐनाबाट म दुईवटा गजल वाचन गरेर म तपाईहरूलाई मनोरञ्जन दिने कोसिसमा जुट्नेछु। गजलका शेरहरू यसरी सुरुवात हुन्छन्। अप्सराहरू झुक्छन् तिम्रो अघि, अप्सराहरू झुक्छन् तिम्रो अघि, पूर्णिमाको जुन के हो र। अरे अप्सराहरू झुक्छन् तिम्रो अघि, पूर्णिमाको जुन के हो र। सुन्दरताको जलब यस्तो छ तिमीमा, सुन्दरताको जलब यस्तो छ तिमीमा, सुन्दरताको जलब यस्तो छ तिमीमा, नम्बरी सुन के हो र। प्रेमको बाण हानेर यति धेरै दुखायो मुटुमा, प्रेमको बाण हानेर यति धेरै दुखायो मुटुमा, प्रेमको बाण हानेर यति धेरै दुखायो मुटुमा। रामायणमा हनुमानले रामलाई लगाएको गुण के हो र, रामायणमा हनुमानले रामलाई लगाएको गुण के हो र। तिमीलाई दाँजेर म यति धनी हुन्छु कि प्रिय, तिमीलाई दाँजेर, अरे तिमीलाई दाँजेर म यति धनी हुन्छु कि प्रिय। मैले अघि लगाएको मोती नै मोतीको बिस्कुन के हो र, मैले अघि लगाएको मोती नै मोतीको बिस्कुन के हो र। मधुर आवाजमा जब तिम्रो मुखबाट गहन शब्द निस्कँदा, अरे मधुर आवाजमा जब तिम्रो मुखबाट गहन शब्द निस्कँदा, गोकुलमा कृष्णजीले बजाउने बाँसुरीको धुन के हो र, गोकुलमा कृष्णजीले बजाउने बाँसुरीको धुन के हो र। अरे गोकुलमा कृष्णजीले बजाउने बाँसुरीको धुन के हो र। सुन्दरताको जलप यस्तो छ तिमीमा, नम्बरी सुन के हो र। सुन्दरताको जलप यस्तो छ तिमीमा, नम्बरी सुन के हो र। तिम्रो यादले तडपिएर पल पल बाँचेको छु, अरे
तिम्रो यादले तडपिएर पल पल बाँचेको छु अजम्बरी सारा खुसी तिम्रै निम्ति साँचेको छु पल पल बाँचेको छु अरे तिम्रो यादले तडपिएर पल पल बाँचेको छु अजम्बरी सारा खुसी तिम्रै निम्ति साँचेको छु किन एक्लै टोलाइरहन्छु थाहा छैन किन एक्लै टोलाइरहन्छु भावनामा डुब्दाखेरि किन एक्लै टोलाइरहन्छु भावनामा डुब्दाखेरि तिमीले मधुर हाँस्ने हाँसो सजाएर राखेको छु तिमीले मधुर हाँस्ने हाँसो सजाएर राखेको छु लाग्थ्यो आज हाम्रो माया इन्द्र बस्ने स्वर्ग जस्तो अरे लाग्थ्यो आज हाम्रो माया इन्द्र बस्ने स्वर्ग जस्तो जीवनमा बहार ल्याउन तिमीलाई डाकेको छु जीवनमा बहार ल्याउन तिमीलाई डाकेको छु खुसी हुँदै मध्य दिउँसो अरे खुसी हुँदै मध्य दिउँसो सुन्दरतामा रम्नाखेरि तिमीलाई नै पाऊँ भनी देवी देवता भाकेको छु तिम्रो यादले तडपिएर पल पल बाँचेको छु अजम्बरी सारा खुसी तिम्रै निम्ति साँचेको छु अजम्बरी सारा खुसी तिम्रै लागि साँचेको छु। त्यस्तै मेरो अर्को गजलका शेरहरू फेरि यसरी सुरुवात हुन्छन्। अरे अरे रातमा केही बेर चम्किँदैमा जुनकिरी जुन हुँदैन बाहिर सुनको खोल हाल्दैमा बाहिर सुनको खोल हाल्दैमा पित्तल कहिल्यै सुन हुँदैन बाहिर सुनको खोल हाल्दैमा पित्तल कहिल्यै सुन हुँदैन रातमा केही बेर चम्किँदैमा जुनकिरी जुन हुँदैन हिम्मत भए यथार्थलाई देखाऊ अरे हिम्मत भए यथार्थलाई देखाऊ लुकाई राख्छौ किन हिम्मत भए यथार्थलाई देखाऊ लुकाई राख्छौ किन सत्य कुरा खुल्छ एक दिन सत्य कुरा खुल्छ एक दिन आदर्शले ढाक्छौ किन अरे सत्य कुरा खुल्छ एक दिन आदर्शले ढाक्छौ किन घाउमा लाउने मलम हुन्छ यसको कुनै ठाउँमा नुन हुँदैन घाउमा लाउने मलम हुन्छ यसको ठाउँमा कुनै नुन हुँदैन अरे घाउमा लाउने मलम हुन्छ यसको ठाउँमा नुन हुँदैन बाहिर सुनको खोल हाल्दैमा पित्तल कहिल्यै सुन हुँदैन बाहिर सुनको खोल हाल्दैमा पित्तल कहिल्यै सुन हुँदैन तिर्खा लाग्दा प्यास मेटाउन मूल आउँदैन प्यासी धाउँछ तिर्खा लाग्दा प्यास मेटाउन मूल आउँदैन प्यासी धाउँछ धैर्य गरे त्यो स्थानमा पुग्ने पालो एक दिन आउँछ सत्य कुरा खुल्छ एक दिन सत्य कुरा खुल्छ एक दिन आदर्शले ढाक्छौ किन हेर्दा उस्तै भए पनि कागमा कोइलीको धुन हुँदैन हेर्दा उस्तै भए पनि कागमा कोइलीको धुन हुँदैन बाहिर सुनको खोल हाल्दैमा पित्तल कहिल्यै सुन हुँदैन बाहिर सुनको खोल हाल्दैमा पित्तल कहिल्यै सुन हुँदैन बाहिर सुनको खोल हाल्दैमा पित्तल कहिल्यै सुन हुँदैन। धन्यवाद। पहिलो गजलका शेरहरू वाचनको यो समय र म त्यस्तै अब देशको ऐना गजल सङ्ग्रह स्रष्टा आदरणीय गजलकार जितेन्द्र बानियाका गजलहरू म यहाँ वाचन गरेर सुनाउँछु। उहाँका गजलका शेरहरू यसरी सुरुवात हुन्छन्। कहिले हावा बेचिन्छ पैसाका लागि कहिले हावा बेचिन्छ पैसाका लागि कहिले पानी बेचिन्छ कहिले बेचिन्छ हावा पैसाका लागि कहिले पानी बेचिन्छ नेपाल यस्तो बजार हो जहाँ जसलाई खरानी बेचिन्छ
कहिले हावा बेचिन्छ पैसाका लागि, कहिले पानी बेचिन्छ, कहिले हावा बेचिन्छ पैसाका लागि, कहिले पानी बेचिन्छ। नेपाल यस्तो बजार हो, अरे नेपाल यस्तो बजार हो जहाँ घर जलाई खरानी बेचिन्छ। सगरमाथाको आँगनमा हुर्किन्छन् गुराँस अनि मखमली, सगरमाथाको आँगनमा हुर्किन्छन् गुराँस अनि मखमली। अरे सगरमाथाको आँगनमा हुर्किन्छन् गुराँस अनि मखमली। सुगन्ध दिन्छ सुल्तान खाडीमा युवाको जवानी बेचिन्छ। सुगन्ध दिन्छ, अरे सुगन्ध लिन्छ सुल्तान खाडीमा, सुगन्ध लिन्छ सुल्तान खाडीमा युवाको जवानी बेचिन्छ। ठगी धन्दा मौलाउँछ दिन दहाडै, ठगी धन्दा मौलाउँछ दिन दहाडै समाज सेवाकै नाउँमा। ठगी धन्दा मौलाउँछ दिन दहाडै समाज सेवाकै नाउँमा। पीडक मार्फत नै यहाँ पीडितको सारा कहानी बेचिन्छ। पीडक मार्फत, अरे पीडक मार्फत नै यहाँ पीडितको सारा कहानी बेचिन्छ। नुन तेलकै लागि फलाम पिट्छन् मुना मदन परदेशमा। नुन तेलकै लागि, नुन तेलकै लागि, अरे नुन तेलकै लागि फलाम पिट्छन् मुना मदन परदेशमा। सरकारद्वारा विज्ञापन दिएरै देशको सुन खानी बेचिन्छ। जनता समयकै जागरुक नभए, जनता समयकै जागरुक नभए देशभक्त सत्तामा नगए। जनता समयमै जागरुक नभए, अरे जनता समयमै जागरुक नभए देशभक्त सत्तामा नगए। प्रकृतिले दिएको सम्पत्ति समेत छानी छानी बेचिन्छ। जनता समयमै जागरुक नभए, जनता समयमै जागरुक नभए देशभक्त सत्तामा नगए। प्रकृतिले दिएको सम्पत्ति, प्रकृतिले दिएको सम्पत्ति, अरे प्रकृतिले दिएको सम्पत्ति समेत छानी छानी बेचिन्छ। कहिले हावा बेचिन्छ पैसाका लागि, कहिले पानी बेचिन्छ। नेपाल यस्तो बजार हो जहाँ घर जलाई खरानी बेचिन्छ। नेपाल यस्तो बजार हो जहाँ घर जलाई खरानी बेचिन्छ। त्यस्तै म फेरि उहाँकै गजल सङ्ग्रहबाट अर्को गजल सङ्ग्रह, अर्को गजल शेर म तपाईहरुलाई सुनाउन चाहन्छु। राजनीति गर्नेको रातारात महल ठडी बसेका छन्। राजनीति गर्नेको रातारात महल ठडी बसेका छन्। अरे राजनीति गर्नेको रातारात महल ठडी बसेका छन्। जनता बाध्य भएर खाडीमा नै अडी बसेका छन्। जनता बाध्य भएर खाडीमा नै अडी बसेका छन्। लाजले मुख छोपी हिँड्छन् फाटेका गुन्यु चोली। अरे लाजले मुख छोपी हिँड्छन् फाटेका गुन्यु चोली। कसैका साडीहरूमा, कसैका साडीहरूमा लाखौं लाखका जडी बसेका छन्। अरे कसैका साडीहरूमा लाखौं लाखका जडी बसेका छन्। जनता बाध्य भएर खाडीमा नै अडी बसेका छन्। हाकिम साहब किन कारले ढिला आउनुहुन्छ? हाकिम साहब किन कारले ढिला आउनुहुन्छ? हजुरको त शौचालयमा समेत घडी बसेका छन्। हाकिम साहब किन कारले ढिला आउनुहुन्छ? हाकिम साहब किन कारले ढिला आउनुहुन्छ? हजुरको त शौचालयमा समेत घडी बसेका छन्। हाम्रो संस्कार निहाल्न दिनुहोस् विधवाहरूलाई। हाम्रो संस्कार निहाल्न दिनुहोस् विधवाहरूलाई। अरे हाम्रो संस्कार बदल्न, संस्कार निहाल्न दिनुहोस् विधवाहरूलाई। हाम्रो संस्कार निहाल्न दिनुहोस् विधवाहरूलाई। जो बक्सीको आरोपमा कुटिँदा लडी बसेका छन्। अरे हाम्रो संस्कार निहाल्न दिनुहोस् विधवाहरूलाई। अरे हाम्रो संस्कार निहाल्न दिनुहोस् विधवाहरूलाई। जो बक्सीको आरोपमा कुटिँदा लडी बसेका छन्। जो बक्सीको आरोपमा कुटिँदा लडी बसेका छन्।
कति बुझ्ने भयो समाज भन्लान्, अरे कति बुझ्ने भयो समाज भन्लान् ती बहिनीहरू, अरे कति बुझ्ने भयो समाज भन्लान् ती बहिनीहरू, जो हर महिना गाई गोठमा छाउ पडी बसेका छन्। कति बुझ्ने भयो समाज भन्लान् ती बहिनीहरू, जो हर महिना गाई गोठमा छाउ पडी बसेका छन्। राजनीति गर्नेको रातारात महल ठडी बसेका छन्। राजनीति गर्नेको रातारात महल ठडी बसेका छन्। जनता बाध्य भएर खाडीमा नै अडी बसेका छन्। जनता बाध्य भएर खाडीमा नै अडी बसेका छन्। धन्यवाद। तपाईहरुलाई आजको गजल वाचन कस्तो लाग्यो तपाईहरुले प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईहरुले चाहिँ क्रिया प्रतिक्रिया जनाउनु भयो भने केही कमी कमजोरी भएका छन् भने मात्रै हामी सच्चिने मौका पाउँछौँ र म पनि सच्चिने मौका पाउँछु। तपाईहरुले त्यस्ता केही मेरा कमी कमजोरीहरू गजल वाचनका शेरहरूमा भेट्टाउनु भयो भने मलाई तपाईहरुले भन्न सक्नुहुनेछ भन्दै म आजको यो गजल वाचनका शेरहरूबाट यो कार्यक्रमबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।